नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारको साझा कार्यक्रममा लोकप्रियतालाई पछ्याउने भोकमा छुट र राहतका चर्चा। सत्तालाई दोहनको साधन बनाउन नयाँ बोतलमा पुरानै सामग्री भरिएको विश्लेषण। सरकारले निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान स्वीकृत। तलबमान साउन 1 गतेदेखि लागू हुने। मन्त्री परिषदको बैठकद्वारा केही सचिवहरूको सरुवा। महाधिवेशनबाट अध्यक्ष, महासचिव र केन्द्रीय सदस्य मात्र चुन्ने गरी एमालेले विधान संशोधन गर्दै अध्यक्षलाई शक्तिशाली बनाउँदै बाँकी पदाधिकारी मनोनयन गर्ने प्रस्ताव। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। दुवै पक्षलाई छलफलका लागि भदौ 1 गते उपस्थित हुने निर्देशन। जसपाले 16 नेतालाई कार्यकारिणी समितिबाट हटायो। महन्त ठाकुरको अध्यक्ष पद गयो। कार्यकारिणी समितिबाट हटाइएकाहरूको सांसद पद भने कायमै। सन् 2030 सम्ममा 1.5 सेन्टिग्रेड तापक्रम बढ्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। मौसमसँग जोडिएका विपदले गम्भीर आपतका घटनाहरू आउने उल्लेख। र 13औं साफ च्याम्पियनसिप फुटबल मालदिभ्समा हुने। अक्टोबर 1 देखि 13 सम्म हुने प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश, मालदिभ्स र श्रीलङ्काले खेल्ने पक्का। अब समाचार विस्तारमा। सरकारले आफ्ना न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। कोरोना विरुद्धको लडाईँदेखि सीमा सुरक्षाका विषय सरकारको प्राथमिकतामा परेका छन्, तर प्राथमिकीकरण गरेका अधिकांश विषय अमूर्त छन्। हरेक सरकारले सस्तो लोकप्रियताका लागि परिणाममुखी भन्दा पनि अमृत विषयलाई प्राथमिकतामा राख्दा देशको उत्पादन बढाउने विषय कहिले प्राथमिकतामा पर्न सकेन। यद्यपि महिना दिनसम्म मन्त्री परिषदले पूर्ण आकार नपाउँदा अन्यल र निराशा बढाउँदै गएको पृष्ठभूमिसँगै कार्यक्रममा परेका आकर्षक बुँदा सहजै कार्यान्वयनमा जान्छन् भन्ने अनुभूति हुन सकिरहेको छैन। देउबा नेतृत्वको संयुक्त सरकारले आइतबार सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले बाढी, पहिरो, आगलागी तथा डुबान लगायतका विपत्तिमा परेका जनताको उद्धार, राहत तथा पुनर्स्थापनामा जोड दिएको छ। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने भनेको छ। सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि बीओपी वृद्धि गर्ने, राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौता पुनरावलोकन गर्ने, प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, संसदमा विचाराधीन विधेयकहरूलाई अघि बढाउने, भूमिहीनलाई जग्गा उपलब्ध गराउने, शहीद तथा बेपत्ता परिवार, द्वन्द्व पीडित एवं विस्थापितलाई राहत दिने र सबै प्रदेशबाट सवारी चालक अनुमति पत्र र राहदानी दिने व्यवस्था मिलाउने लगायतका विषय प्राथमिकतामा राखेको छ। तर सरकारले देशभित्र उत्पादनमा जोड दिने कुरा प्राथमिकतामा राख्न सकेको छैन। अधिकांश अमूर्त विषयहरू सरकारको प्राथमिकतामा परेका छन्। गणतन्त्र संस्थागत गर्नेदेखि सीमा सुरक्षाका विषय र महँगी घटाउने विषय हरेक सरकारको प्राथमिकतामा पर्ने गर्छ। तर जनताले न सीमा सुरक्षा गरेको महसुस गरेका छन्, न त संविधानमा लेखेका आधारभूत अधिकार प्राप्त गर्न सकेका छन्। बरु जनताको ढाड सेक्ने गरी महँगी बढेको बढै छ। गणतन्त्रमा त विकृति नै विकृति मौलाएको छ। हरेक सरकारलाई केवल कर्मकाण्डी कार्यक्रम आफ्नो प्राथमिकतामा राखेर जनतालाई ढाँट्न सजिलो भएको छ। देशको आय आर्जन बढ्ने गरी उत्पादनको क्षेत्रमा सरकारको ध्यान जान सकेन। त्यसैले त अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। तथापि सरकार गठन भएको 1 महिना पुग्दासम्म मन्त्रीमण्डल नै विस्तार गर्न सकेको छैन। गठबन्धनमै रहेका दलहरू बीच मन्त्रालयमा हिस्सेदारी र कसले कुन मन्त्रालय राख्ने भन्ने विषयमै ठूलो विवाद छ। संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद मात्र बनाउन मिल्छ। त्यस अर्थमा कांग्रेस, माओवादी र जसपाले मागे जति मन्त्री पाउन सक्ने अवस्था छैन। सत्तारूढ दलहरू र सरकार सत्ता संघर्षमै रुमलिने देखिएको छ। मन्त्री बाँडफाँडकै कुरा नमिल्दा 19वटा मन्त्रालय मन्त्री बिना सचिवको भरमा चलेका छन्। संयुक्त सरकार बनाएर सधैँभरि संविधान र सरकार भन्दा बाहिर बन्ने संयन्त्रको हाली मुहाली हुने कुरा नै देशका लागि अभिशाप बनिरहेको छ। अहिले पनि प्रधानमन्त्री देउबा छन्, तर सत्ताको साँचो प्रचण्डको हातमा छ।
सरकार सञ्चालन गर्ने छुट्टै संयन्त्र बनेको छ। गणतान्त्रिक व्यवस्थाको सरकारले गर्न नसक्ने काम सरकार बाहिरको संयन्त्रले कसरी गर्न सक्छ कसैले बुझ्न सकेको छैन। गणतन्त्रपछि सत्तामा हुँदा वा सत्ता बाहिर हुँदा प्रचण्डकै हातमा सत्ताको साँचो देखिन्छ। सरकार जसको बने पनि प्रधानमन्त्रीले प्रचण्डकै वरिपरि चक्कर लगाउनु पर्ने कारण के हो? किनकि सरकार सञ्चालन गर्न बनाइने यस्ता संयन्त्रले सरकारलाई पङ्गु बनाउने बाहेक केही काम गर्न सकेको छैन। अहिले पनि त्यही प्रवृत्ति दोहोरियो। यस्तो प्रवृत्तिले देश र जनताको प्राथमिकता छुट्याउन सक्ने कुरै भएन। अहिले देश कोरोना महामारीको तेस्रो चपेटामा पर्न सक्ने चेतावनी चौतर्फी रूपमा आइरहेको छ। बाढी पहिरोले आतंक मच्चाएको बेला कोरोनाका कारण सिङ्गो अर्थतन्त्र थलिएको छ। वैदेशिक रोजगारी गुमाएका बेरोजगार युवाहरू यत्रतत्र छन्, तर सरकार काम भन्दा पनि कुरा मात्रै ठूला गरिरहेको छ। जनतालाई अग्रगमन र प्रतिगमनको भाषासँग खास चासो छैन। भोकाएका जनताले खाना पाउन्, हातमा पौरख भएकाले गरी खाने वातावरण पाउन्, जनताले तिरेको करको दुरुपयोग नहोस्, अप्ठ्यारोमा परेको बेला राज्य अभिभावक बनोस्, जनताले चाहेको आर्थिक समृद्धि सहितको राष्ट्रिय स्वाभिमान होस्, छिमेकीले तुइन काट्दा महाकालीको भेलमा बगेर मर्न नपरोस् भन्ने चाहेका छन्। आम नागरिक यस प्रकारका पीडामा रुमलिएको बेला राजनीतिक नेतृत्व भने सडकमा जुलुस निकाल्ने र सधैँ अरूको विरोध गरेर आफ्नो अभिष्ट पूरा गर्ने गाईजात्रे शैलीमा रमाउन थालेको छ। सत्तारूढ गठबन्धनले नै यसको नेतृत्व गरिरहेको छ। निमुखा नागरिकको काम नेतालाई भोट दिएर राज्यलाई कर बुझाउनेमा मात्र सीमित बनेको छ। जनताको काम छोडेर सधैँ सत्ता सङ्घर्षमा रुमलिने नेता र मन्त्रीलाई जनताले तिरेको करमा कहिलेसम्म पाल्ने? जनजीविकासँग जोडिएका सामान्य विषय पनि सरकारको प्राथमिकतामा किन पर्दैन? प्रश्न अनुत्तरित छ। त्यसैले देउबा नेतृत्वको गठबन्धन सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमले जनता र देशका खास खास विषय छुन सकेन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी सम्मिलित सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। अपवाद बाहेक पुरानै नीति र कार्यक्रमलाई निरन्तरता दिएको छ। कोभिड महामारीबाट जनताको जीवन रक्षा र संघीयता कार्यान्वयनमा विशेष जोड दिए पनि कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा प्रतिस्पर्धी लोकप्रियतावादलाई पछ्याउने भोकमा छुट र राहतका चर्चा गरिएका छन्, तर उल्लेखित प्राथमिकता कार्यान्वयनको स्पष्ट आधार छैन। एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपा, नेमकिपा बाहेक संसदमा रहेको सबै राजनीतिक दल र पक्ष सम्मिलित गठबन्धनले साझा कार्यक्रममा कोरोना नियन्त्रण प्राथमिकतामा राखेको छ, तर यसलाई विपक्षी दल एमाले भने संसद छलेर ल्याएको भन्दै मान्य नहुने बताएको छ। संसदमा पेश गरेर पारित गर्न समेत उसको चुनौती छ। संसद छलेर चाहिँ संसदलाई विघटन गरेर यस्तो ल्याउन पाइन्छ भन्ने सरकार, फेरि तपाईँ साझा कार्यक्रम चाहिँ अनौपचारिक ढङ्गले बाहिर जुन ढङ्गले लिएर आएको छ, यो चाहिँ हाम्रो सहमति छैन र मूलत अब संसदमा पेश हुनुपर्छ र राष्ट्रिय सहमति खोज्ने भने सबै पार्टीहरू त संसदमा छ। त्यसो भएले संसदको विघटनमा त्यत्रो चाहिँ विरोध गर्ने दलहरू संसद आइसकेपछि संसद छलेर किन चाहिँ अब त्यस्तो कार्यक्रम ल्याउँछ थाहा छैन। तर आएका चिजहरू अब खास गरी बोल्नलाई बोलिने चिज होइन, गर्नलाई गर्नुपर्छ, गरेर देखाउनुपर्छ र गरेर देखाओस् शुभकामना छ। तर त्यो कार्यक्रम संसदमा ल्याएर संसदबाट अनुमोदित भएर अगाडि बढ्छ। राजनीतिक दलहरूबीच सहमति गरेर संविधान संशोधन गर्ने प्रतिबद्धता समेत साझा कार्यक्रममा छ। संवैधानिक सर्वोच्चता, कानूनी शासन र सुशासनको प्रत्याभूति दिने, शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने विषय उठाइएको छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपाली जनताको जीवधनको रक्षाको पूर्ण प्रत्याभूति हुन र देशको स्वाभिमानको रक्षा गर्ने भनिएको छ। दार्चुलामा जयसिंह धामीलाई भारतीय सेनाले तुइन काटेर महाकालीमा खसालेर बेपत्ता बनाएको घटनामा भारतसँग प्रश्न सोध्न आँट नगर्ने सरकारले राखेको यस्तो बुदा धेरैले चुटकिला र जोकको रूपमा बुझेका छन्। वर्तमान सरकार गठनको पृष्ठभूमि र उनीहरूको स्वार्थ हेर्दा उनीहरूले नै सार्वजनिक गरेको कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको सरकारवाला बताउँछन्। अब सरकार छ, अब 17 महिना पनि छैन, त्यो प्रतिबद्धता यस्तो किसिमले ल्याइएको छ, मानव यस्तो लाग्दछ कि नयाँ निर्वाचित
5 वर्षको लागि चुनिएको सरकारले ल्याउने जस्ता मुलुकमा दीर्घकालीन असर पर्ने कुराहरू पनि त्यहाँ समेटिएका छन्। सरकारले नयाँ बोतलमा पुरानै सामग्री भरेर होइन, सामग्रीमा नयाँपन जनताले महसुस गर्न सक्ने परिवर्तन, जिम्मेवारी र जवाबदेहिता वहन गर्नुपर्छ। तर गठबन्धन सरकारले आम नागरिकका मुद्दा पहिलो प्राथमिकतामा राखेकाले यो कार्यक्रम ल्याइएको गठबन्धनमा आबद्ध एमाले माधव कुमार नेपाल पक्षका नेताहरू बताउँछन्। अहिले गठबन्धनको सरकार छ, त्यसैले न्यूनतम कार्यक्रम जे नेपाली जनताहरूको बिचमा प्रस्तुत गरेको छ यो ठिक छ, राम्रो छ। यसलाई पोजिटिभ एङ्गलबाटै हेर्नुपर्छ। चुने च्यालेन्जहरू त हामीसँग अब हरेक पोलिटिकल पार्टीभित्र एक खालको कन्फ्लिक्ट छ। एउटा मूर्त पोजिसन अथवा जे ठोस आकार लिन नसकिरहेको अवस्थामा यसका च्यालेन्जहरू त हुने नै भयो। सरकार निर्माण भएको 1 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। फेरि उही खिचातानी र पद बाँडफाँडले जनताका मुद्दा पुनः ओझेलमा पर्ने देखिन्छ। यसैले सरकारले लोकप्रियताको भोकले सार्वजनिक गरेको यो कार्यक्रमको कार्यान्वयन हुनेमा धेरैले आशंका व्यक्त गरेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर रावतका साथमा अप्सरा गौतम, काठमाडौँ। सरकारले निजामती कर्मचारी सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले निजामती कर्मचारी सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान साउन 1 गतेदेखि लागू हुने गरी स्वीकृत गरेको हो। सरकारले अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा 2,000 दरले तलब वृद्धि गरेको थियो। बैठकले केही मन्त्रालयका सचिवहरूको सरुवा गर्ने निर्णय गर्दै गृह मन्त्रालयको सचिवमा टेकनारायण पाण्डेलाई ल्याएको छ। रक्षा सचिवमा वैगेन्द्र शर्मा पौडेल, वैकुण्ठ अर्याललाई सञ्चार मन्त्रालयको सचिव सरुवा गरिएको छ। सुमन अर्याललाई महालेखा परीक्षकको कार्यालयमा सरुवा गरिएको छ भने गणेश प्रसाद पाण्डेलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा गरिएको बताइएको छ। नेकपा एमाले महाधिवेशनबाट अध्यक्ष, महासचिव र केन्द्रीय सदस्यहरू मात्र चुन्ने गरी विधान संशोधन गर्ने प्रस्ताव अघि सारेको छ। सोमबार तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बसेको अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू मात्र रहेको केन्द्रीय कमिटी बैठकले विभिन्न 23 शीर्षकमा विधान संशोधन प्रस्ताव पारित गरेको हो, जसमध्ये नेकपा एमालेको केन्द्रीय समिति र 159बाट बढाएर 225 सदस्यीय बनाउने प्रस्ताव गरेको हो, जसमध्ये अध्यक्ष र महासचिव 1-1 जना, उपाध्यक्ष र उपमहासचिव 2-2 जना तथा सचिवहरू 7 जना रहनेछन्। बैठकको निर्णय सुनाउँदै प्रवक्ता प्रदीप गेवालीले पार्टी अध्यक्षलाई महाधिवेशनबाट निर्वाचित गर्ने तथा अन्य पदाधिकारीहरू भने कमिटीले चुन्ने प्रस्ताव ल्याएको बताउनुभयो। ध्यानमा राखेर केन्द्रीय कमिटी 225 सदस्यीय हुने र त्यसमा अध्यक्ष 1 जना, उपाध्यक्ष 2 जना, महासचिव 1 जना, उपमहासचिव 2 जना र सचिवहरू 7 जना रहने गरिकन केन्द्रीय कमिटीको यो नयाँ संरचनाको प्रस्ताव गरेका छौँ। महाधिवेशन या अधिवेशनले अध्यक्ष र अन्य कमिटीका सदस्यहरू चुन्छ। अध्यक्ष महाधिवेशन अथवा अधिवेशनबाट निर्वाचित हुन्छन्, तर कमिटीका अन्य पदाधिकारीहरूलाई चाहिँ त्यो कमिटीले चुन्छ। कमिटी चयन भइसकेपछि त्यहाँभित्रबाट चयन गर्ने गरी यो एउटा व्यवस्था हामीले गरेका छौँ। यस्तै स्थायी कमिटी खारेज गर्ने पोलिट ब्युरो र 225 सदस्यीय केन्द्रीय कमिटी बनाउने प्रस्तावित विधानमा उल्लेख छ। हाम्रो केन्द्रीय कमिटीभित्र 3टा टायरहरू हुन्थ्यो, केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी। अब केन्द्रीय कमिटी र पोलिट ब्युरो रहने र सानो एउटा सचिवालय रहने खालको प्रबन्धको प्रस्ताव गरिएको छ। सोमबार बसेको स्थायी कमिटी बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको छ। स्थायी समिति बैठकबाट पारित भएको विधान संशोधन मस्यौदा केन्द्रीय समिति बैठकबाट अनुमोदन गरिएको हो।
सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सोमबार आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। खतिवडाको इजलासले अन्तरिम आदेश जारी गर्ने पक्षमा दुवै पक्षलाई छलफलका लागि भदौ 1 गते बोलाएको छ। आदेशमा विषयको संवेदनशीलता र गम्भीरताका दृष्टिले दुवै पक्षको उपस्थितिमा छलफल हुन आवश्यक देखिएको बताइएको छ। अन्तरिम आदेश सम्बन्धमा छलफलका लागि भदौ 1 गतेको पेशी तोकी छलफलमा उपस्थित हुन प्रत्याशीहरूलाई बोलाइएको छ भने विघटित भूमि आयोगका अध्यक्ष देवीप्रसाद गेवालीका तर्फबाट अधिवक्ता महेश भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विपक्षी बनाई आइतबार रिट निवेदन दायर गरेका थिए। जनता समाजवादी पार्टी जसपाले महन्त ठाकुर सहित 16 जनालाई केन्द्रीय कार्यकारिणी समितिबाट हटाएको छ। यससँगै महन्त ठाकुरको जसपा अध्यक्ष पद पनि गएको छ। जसपाको 2 समूहको विवादमा निर्वाचन आयोगले 11 साउनमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको थियो। यादव पक्षले हालै 35 सदस्यीय कार्यकारिणी समितिको नाम निर्वाचन आयोगमा पठाएको छ। आधिकारिकता विवादमा आयोगले हेड काउन्ट गर्दा यादव पक्षमा उभिएका 34 जना र तटस्थ बसेका रेशम चौधरीको नाम मात्र केन्द्रीय कार्यकारिणी समितिमा राखिएको छ। ठाकुर पक्षमा उभिएका 16 जनालाई कार्यकारिणी समितिबाट हटाइएको हो। जसपा विधानमा 2 अध्यक्ष रहने व्यवस्था छ। महन्त ठाकुरलाई अध्यक्षबाट हटाएपछि के गर्ने भन्ने बारे छलफल भइसकेको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गठबन्धनको सहयोगमा बनेको काङ्ग्रेस नेतृत्वको सरकारलाई मुलुक सञ्चालनसँगै तोकिएकै समयमा 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व छ। तर मन्त्री परिषदले पूर्णता नपाउँदै काङ्ग्रेसभित्रैबाट सभापति लक्षित टीका टिप्पणी सार्वजनिक हुन थालेका छन्। असफल व्यक्ति पार्टी र मुलुकको सत्तामा पुग्नु देशकै लागि विडम्बना भएको वरिष्ठ नेता रामचन्द्र पौडेलले टिप्पणी गर्नुभएको छ। यसबाट सरकार सञ्चालनका साथै र तोकिएकै समयमा काङ्ग्रेस महाधिवेशनप्रति आशंका उब्जिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सोमबार बिहानै फेसबुक मार्फत पार्टी नेतृत्वप्रति चरम असन्तुष्टि जनाउँदै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै चरम असफलता र लापरवाहीका कारण तोकिएकै समयमा महाधिवेशन गर्न ढिलाइ भएको आरोप लगाउनु भएको छ। पार्टीका वरिष्ठ नेताबाट लगाइएको आरोपलाई स्वयं काङ्ग्रेसले मात्र होइन समग्र राजनीतिक दलले अर्थपूर्ण रूपमा लिएका छन्। काङ्ग्रेसकै संस्थापन इतर पक्षले नेतृत्वप्रति असन्तुष्टि जनाउँदै सरकार सञ्चालन र तोकिएकै समयमा महाधिवेशन हुनुपर्ने भन्दै भेला तथा बैठकहरूलाई निरन्तरता दिइरहेका छन्। महाधिवेशनका सन्दर्भमा पनि हामीले केही कुरा छलफल गर्छौँ। अर्को सरकारलाई चाहिँ गतिशीलता गराउनको लागि पार्टीको अहिले भएका सम्पूर्ण कुराहरूलाई चाहिँ सहज रूपले अगाडि बढाउनलाई यो सफल बनाउनको लागि हाम्रा तर्फबाट के गर्नुपर्छ भने यो 2टा कुरामा चाहिँ हामी केन्द्रित भएर आजको बैठक हामी यो सरकार अहिले मैले भने सरकारका सन्दर्भमा र यो अधिवेशनको सन्दर्भले गर्दा केही साथीभाइहरू चाहिँ उत्साहजनक रूपमा चाहिँ यो धेरै भएर छलफल गऱ्यो भने अझ उत्कृष्ट निस्किन्छ भनेर मात्रै बस्या। काङ्ग्रेसका 13वटै भातृ संगठनको कार्यकाल सकिएको धेरै भइसकेको छ। यसबाट काङ्ग्रेसको संगठन सञ्जाल भद्रगोल रहेको स्पष्ट हुन्छ। पार्टीको महाधिवेशन र मन्त्री परिषद विस्तार हुन नसकेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न पार्टीका संस्थापन पक्ष इतर जिल्ला सभापतिहरूको भेला सुरु भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अनिश्चित बनेको छ। संविधानले दिएको बाध्यात्मक अवधिभित्र पनि महाधिवेशन गर्न काङ्ग्रेसलाई सकस परेको छ। भदौ 19बाट संविधानले दिएको 6 महिनाको समय पनि सकिँदैछ। 2-3टा कारणले यो अधिवेशन हुन सक्ने र नसक्ने कुराको बहस छलफल चलिरहेको छ। एउटा पार्टीको चाहिँ क्रियाशील सदस्यताको टुङ्गो लगाउने कुरा, यसको निर्वाचनको निर्देशिका बनाउने कुरा र यसको निर्वाचनको कार्यतालिका अनुसार निर्वाचन समिति बनाएर निर्वाचन गराउने प्रतिनिधिहरू खटाउने कुराहरू अहिलेसम्म टुङ्गिएको अवस्था छैन। र अर्कोतिर देशमा अहिले बढेको थर्ड भेरिएन्टको चाहिँ कोभिड जुन चाहिँ देखा परेको छ, यो अलि महामारीको रूपमा फैलिरहँदाखेरि हामीले हजारौँ होइन 8 लाख चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ताबाट छनौट गरेर लिएर आएर महाधिवेशन गर्ने कुरा त्यो पनि जटिल बनेको छ। उहाँले जे भन्नुभएको छ त्यो सत्य त्यही हो नै त्यही हो। किनभने
पार्टीको मेयर सभापतिले तोकिएकै समयमा अधिवेशन हुन्छ भनेर पटक पटक बोलिरहनु भएको छ। हामीले उहाँकै आधारमा मेयर सभापतिले तोकिएको समयमा अधिवेशन हुन्छ भनेपछि हामी आशा गऱ्यौँ, भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ। तर अब अहिले त्यो अधिवेशन हुन सक्ने सम्भावना कति हो थाहा छैन। त्यसले गर्दा वरिष्ठ नेताले आफूले यो तोकिएको समयमा अधिवेशन हुनुपर्छ। काङ्ग्रेसले संविधान अनुसार भनेर दोस्रो पटक थपेको समय पनि भदौ 23 गते सकिँदैछ। देउवाले निर्वाचन आयोग मार्फत समय थप्न सक्ने शङ्का इतर पक्षलाई छ। यसरी आफ्नै पक्षका वरिष्ठ नेताहरूले नै नेतृत्वप्रति आक्रोश पोख्नुले काङ्ग्रेसलाई सरकार चलाउन थप चुनौती थपिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले अझै पनि पार्टीको आसन्न 14औं महाधिवेशन तोकिएको समयमा सम्पन्न गर्न सकिने निष्कर्ष निकालेको छ। महाराजगञ्ज स्थित पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवासमा सोमबार अपराह्न बसेको पौडेल पक्षीय नेताहरूको केन्द्रीय कार्य समिति बैठकले पार्टी नेतृत्वले इमानदार प्रयास गरे अझै पनि समयमै महाधिवेशन सम्पन्न गरेर पार्टीको वैधानिकतालाई बचाउन सकिने निष्कर्ष निकालेको हो। तोकिएकै समयमा पार्टीको महाधिवेशन गरेर यसको वैधानिकतालाई अझै पनि बचाउन सकिने निष्कर्षमा आफूहरू पुगेको वरिष्ठ नेता पौडेलले बताउनुभयो। महाधिवेशनको मुखमा हामी छौँ। यो महाधिवेशनको मुखमा आइपुग्दाखेरिमा हाम्रा पहिलेका केही कार्यतालिकाहरूमा चाहिँ व्यवधान आएर ती अड्किराखेको अवस्था पनि छ। तैपनि अब अझै 1 महिनाको समय बाँकी छ र संविधानले हामीलाई हाम्रो चाहिँ 5 वर्ष 6 महिनाभन्दा बढी कहिल्यै पनि हामीलाई कहीँ पनि संविधानले ठाउँ दिएको छैन। बैठकले महाधिवेशन समयमै सम्पन्न गर्न क्रियाशील सदस्यता सम्बन्धी विवाद हाती राखेर 13औं महाधिवेशनकै प्रतिनिधिबाट प्रक्रिया अघि बढाउन सकिने पनि स्पष्ट पारेको छ। वरिष्ठ नेता पौडेलले सकिने ठाउँमा भने क्रियाशील सदस्यको विवाद समाधानका लागि 2 दिनसम्मको समय लिन सक्ने आफू पक्षको धारणा भएको पनि बताउनुभयो। क्रियाशील सदस्यताको विवाद देखाएर नेतृत्वले पार्टीको वैधानिकतालाई धरापमा पार्न नहुने पौडेल पक्षको दाबी छ। संसदीय लोकतन्त्र बलियो हुन दलहरू बलियो हुनुपर्छ। दलभित्र आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ। जब राजनीतिक दलहरू नै आन्तरिक सङ्कटमा फस्छन् त्यसले संसदीय व्यवस्थालाई कमजोर पार्छ। तर पछिल्लो समय सत्तामा गएका गठबन्धन बीचको एकता हेर्ने हो भने राष्ट्रिय विषयमा एकमत देखिन्छन्। तर उनीहरू बीचको एकता क्षणिक हो या दीर्घकालीन हो, अनिश्चयकै घेरामा छ। अर्कोतर्फ उनीहरूको एकता आम जनताको लागि हो या मिलिजुली लुट्नका लागि हो भन्ने केही दिनमै देखिनेछ। अघिल्लो चुनावमा प्राप्त गरेको मत प्रतिशत र सीट संख्याका आधारमा हेर्दा नेकपा एमाले सबैभन्दा ठूलो दल हो। तर आन्तरिक संकटका कारण एमाले प्रमुख प्रतिपक्षमा छ। दोस्रो, तेस्रो र चौथो ठूलो दलको एकता र एमालेको संस्थापन इतर पक्षको गठबन्धनले दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस सत्ताको नेतृत्वमा छ। एमाले चरम अन्तर्विरोधमा फसेपछि माओवादीसँग भएको एकता पनि टुटिसकेको छ। 17 महिनापछि हुने निर्वाचनको सामना गर्नु एमालेका लागि चुनौतीपूर्ण छ। यस्तो अवस्थामा अरू दलहरू काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी जसपा एकता एमालेको विरुद्धमा छन्। धेरै दलभित्र आन्तरिक बेमेल भइरहँदा दलहरूबीचको एकता राजनीतिक गतिरोधको अन्त्यका लागि आवश्यकता हो भन्ने अभिव्यक्ति धेरै नेताहरूको मुखबाट सुनिँदै आएको छ। असम्भव भन्ने त दुनियाँमा केही पनि हुँदैन। सबै कुरा सम्भव हुन्छ। असम्भव देखिने पनि सम्भव भएर आइराखेको स्थिति हो। तर अहिले तत्कालै हामी जसरी गठबन्धनमा छौँ, गठबन्धनमा विभिन्न पक्षमा हामीहरू चाहिँ सरसल्लाह गर्दै अगाडि बढिरहेका छौँ। छलफल त अहिले चाहिँ तत्काल यो गठबन्धनलाई व्यवस्थित गर्नको लागि छलफल हाम्रो चलिरहेको छ। अब अलि परसम्मको लागि त अलि लामै छलफल यसको चाहिँ सबै वैचारिक पक्ष, सैद्धान्तिक पक्ष, सङ्गठनात्मक पक्ष यी सबै विषयहरू चाहिँ समाधान गर्नुपर्ने, हल गर्नुपर्ने भएको हुनाले अलि यसले चाहिँ समय लिन्छ।
अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीको असफलताको जगतमा टेकेर सरकारमा पुगेको नेपाली कांग्रेस दोस्रो ठूलो राजनीतिक दल हो। एमालेमा विभाजन र अन्तर्विरोध देखिएका बेला आगामी चुनावमा कांग्रेसले त्यसको लाभ उठाउन माओवादी र जसपासँगको सहकार्य जारी राख्नुपर्ने धेरैले बताइरहेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख माओवादीलाई पनि अस्तित्व जोगाउन गठबन्धन जोगाउनै पर्ने देखिन्छ। आगामी चुनावमा कांग्रेस वा एमालेसँग गठबन्धन नगर्ने हो भने माओवादीसँग अहिले रहेको 49 सीटबाट घटेर माओवादीको शक्ति जसपाको भन्दा सानो हुने खतरा छ। प्रत्यक्ष चुनाव जितेका धेरै नेताहरू एमालेमा गएकाले माओवादीले कांग्रेस र जसपासँगको सहकार्य टुटाउन चाहँदैनन्। उता प्रतिनिधि सभामा 34 सीटको प्रतिनिधित्व गर्ने जसपा समेत आन्तरिक विवादमा छ। आउँदो चुनावमा सम्मानजनक सीट ल्याउन उसले अहिलेको गठबन्धनमै रहनु उपयुक्त देखिएको छ। तर कांग्रेस, एमाले, माओवादी र जसपा एमालेका नेपाल पक्षको गठबन्धन आम जनताको जनजीवनको सवालमा नभई आफ्नै स्वार्थका लागि भएको टिप्पणीहरू सुनिन्छन्। फरक दृष्टिकोण र विचार भएकाहरू एकै ठाउँमा के स्वार्थमा एक ठाउँमा हुने? एउटा आन्दोलनको लागि एक ठाउँमा हुन सकिन्छ। जस्तो 2046 सालको हिसाब गर्नुभयो भने 7 वामपन्थी पार्टीहरू एउटा एकजना पद्मरत्नजी सहित 8 जना र नेपाली कांग्रेस एक ठाउँमा भए। किनभने एउटा मिसनको लागि मात्रै के थियो भने पञ्चायत सिद्ध्याउनलाई। अब आवश्यकता धेरै राम्रो छ नि। तपाईले राजनीतिक दलहरू फुट्नु हुँदैन, पहिलो आवश्यकता त्यो हो। दोस्रो आवश्यकता सबै धेरैवटा राजनीतिक दलहरू हुनुभन्दा साना साना सबै राजनीतिक दलहरू मर्ज भएर एउटा राम्रा 3-4 मात्रै पार्टी, शक्तिशाली पार्टी हुनु, प्रभावशाली पार्टी हुनु यो जरुरी कुरा हो नि। आवश्यकताको हिसाबले एकदम छ, तर सम्भावनाको हिसाबले न्यून छ। हुन पनि हो, अहिले कोरोना महामारीले आम जनता चपेटामा छन्। तर सत्ता गठबन्धन मन्त्रीदेखि संवैधानिकसम्म पद भागबण्डामा अड्किएको छ। यस्तो नियतिको नेपाली जनताले कहिलेसम्म सामना गरिरहने? माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पा श्री कार्की, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा अझै 1300 बढी परिवारले गाउँ ब्लकको जग्गाको पूर्जा आफ्नो नाउँमा बनाउन पाएका छैनन्। विक्रम सम्वत 2021मा भूमि सुधार ऐन बनेर देशभर नाप जाँचको काम सुरु भयो। तर बस्ती नजिक भएका ठाउँमा नापीमा कठिनाई भएपछि एकमुष्ट नापिन थालियो। एकमुष्ट नापिँदा सबैको जग्गालाई गाउँ ब्लक पूर्जा दियो। तर ती जग्गाले अहिलेसम्म पनि लाल पूर्जा पाउन सकेका छैनन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का कृष्ण श्रेष्ठको गाउँ ब्लकमा जग्गा छ। जग्गा र घर भए पनि उहाँसँग जग्गा धनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा भने छैन। जग्गाको लाल पूर्जा नहुँदा उहाँ बैंकमा पुगेर घर जग्गा धितोमा राखेर ऋण लिन पाउनुहुन्न। गाउँ ब्लक अन्तर्गत रहेको जग्गाको कर भने उहाँले प्रत्येक वर्ष बुझाउँदै आउनु भएको छ। जग्गाको नाप नक्सा पनि भयो, तर हालसम्म लाल पूर्जा हात पर्न सकेको छैन। हाम्रो गाउँको म मात्र नभएर जति पनि हामी लाल पूर्जा बिहिन्छौँ होइन, उहाँहरूको एउटै चाहना के हो, छिटोभन्दा छिटो यता शीघ्र यसलाई गरिदिनु पाए। आजभन्दा 30-40 वर्ष भइसक्यो एयरपोर्ट चलेर। तबदेखि हामी चाहिँ एउटा कस्तो छ भने वासस्थान छ, तर त्यो वासस्थानको कुनै भ्यालु नै छैन। त्यसलाई चाहिँ भ्यालु लाइकको बनाउनु पर्यो भनेर आशा गरेर हामीले चाहिँ यो चिज के होस् जमानादेखि आवाज दिइरहेको छ। हाम्रो यहाँ 5-6-7 चोटि नै यस्तो नापी सापी भएर पनि गइसकेको छ, अनेक चिज भएर गइरहेको छ। ल आज हुन्छ है, अब यस्तो हुनेवाला छ भने चाहिँ, तर अहिलेसम्म केही पनि भएको छैन। श्रेष्ठ जस्तै सिद्धार्थनगर नगरपालिका 4 की मैना कुमारी गुरुङले पनि लाल पूर्जा पाउनु भएको छैन। 13.5 धुरमा घर बनाए पनि आफ्नै जग्गाको मालिक बन्न नपाउँदा उहाँ चिन्तित हुनुहुन्छ। गाउँ ब्लकमा जग्गा पर्ने नागरिकसँग रहेका सम्पूर्ण कागजात वडा कार्यालयले सङ्कलन गरिरहेको छ। वडा नम्बर 4 को यो ठूलो एउटा समस्या हो। यो समस्याको निम्ति चाहिँ वडा समिति कार्यालय वडा नम्बर 4 ले आदरणीय जनसमुदायको चाहिँ फाइल एकजुट गर्ने काम गरिरहेको छ, जसमा गाउँ ब्लकमा परेका टोलहरू इस्टकवा, दोगाहरा, एयरपोर्ट, खण्डवा लगायतका लगभग चाहिँ तपाईको 250 घरधुरी, त्योभन्दा बढी पनि हुन सक्ला। मेरो अनुमानितमा 250 जना यहाँ वडा नम्बर 4 का चाहिँ सम्मानित जनताले पूर्जा नपाएको अवस्थामा म मेरो चाहिँ यो कार्यकालमा उहाँहरूलाई चाहिँ पूर्जा दिएर नै
छाड्नेछु भन्ने एउटा सङ्कल्प लिएको छु। सिद्धार्थनगरको गाउँ ब्लकमा रहेका इस्टकवा, दोगहरा, एयरपोर्ट, विमानघाट पथ, खण्डवा लगायत टोलका करिब 250 घरधुरी लालपूर्जा विहीन छन्। सिद्धार्थनगर नगरपालिकामा मात्र होइन, रूपन्देही जिल्लाभरमा 1300 बढी गाउँ ब्लकको जग्गाको पूर्जा व्यक्तिहरूले पाउन बाँकी छ। नापी कार्यालयले भने साधन र स्रोतको अभावले गर्दा सोचे जस्तो काम गर्न नसकेको बताउँदै आएको छ। हामीसँग रूपन्देही जिल्लामा टोटल्ली अझै पनि 1300 गाउँपालिकाहरूको पूजाहरू व्यक्तिले पाउन बाँकी छ। त्यसका लागि हामी पहल गरिरहेका छौँ। हाम्रो साधन स्रोतले भ्याएसम्म अप्टिमम लगभग 2 वर्षको अन्तरमा हामीले लगभग 400 भन्दा बढी गाउँ ब्लकहरूको नापनक्सा गरेर पूजाहरू तयार गरेर वितरण गरिसकेका। जनशक्तिको अभाव हुँदा लालपूर्जा वितरणमा ढिलाइ भइरहेको नापी कार्यालयले जनाएको छ। यसरी लालपूर्जा वितरणमा ढिलाइ हुँदा आफ्नै जग्गा भएर पनि स्थानीयले जग्गाबाट लाभ लिन सकेका छैनन्। ढिलासुस्ती नगरी स्थानीय व्यक्तिको सम्पत्तिमा आफ्नो अधिकार प्रयोग गर्न पाउने अधिकारको रक्षा गराउनु मालपोत कार्यालय तथा सरोकारवालाको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। भिरालो जमिनमा त्रिपालको सहारामा बस्दै आएका अर्घाखाँचीका वादी समुदाय अहिले सरकारले पक्कै घर बनाइदिएपछि खुसी भएका छन्। सन्धिखर्क भद्रीखोलाका वादी समुदायलाई लुम्बिनी प्रदेश र सन्धिखर्क नगरपालिकाले संयुक्त रूपमा वडा नम्बर 2 को भद्रीखोला नजिक घर बनाइदिएको हो। सामुदायिक वनको भिरालो जमिनमा बारी र त्रिपालको सहारामा कष्टकर जीवन बिताउँदै आएका अर्घाखाँची सन्धिखर्कका वादी समुदायका 11 घर परिवार र 2 दलित समुदाय गरी 13 घर परिवारले नयाँ घर पाएका छन्। झण्डै 35 वर्षदेखि कष्टकर जीवन बिताउँदै आएका सन्धिखर्क 2 का उनीहरू नयाँ घर पाएपछि खुसी छन्। सन्धिखर्क नगरपालिकाले निशुल्क जग्गा व्यवस्था गरिदिएपछि लुम्बिनी प्रदेश सरकारले 2 कोठे पक्की घर निर्माण गरिदिएको हो। अब भने बस्ने बासको समस्या हटेको भन्दै वादी समुदाय खुसी छन्। बसिरहन्थ्यो, अहिले यति निर्माण प्रदेश सरकारले यति गर्दैछ, धेरै खुसी छौँ हामी। सबभन्दा सबै टोलवासी, तेह्रवासी, सबै जनताको जनता आवासको उसले गर्दाखेरि धेरै खुसी छौँ। हामीलाई धेरै खुसी लाग्यो त्यस्तामा बसेको, अहिले यस्तामा बस्न पाउँदाखेरि धेरै खुसी लाग्यो। कहिले तिरपाल मुनि, कहिले चिमले बारेर बसिरहेका थियौँ। सानसाना बाल्खाहरू थिए, अब त बाल्खाहरू पनि हुर्किँदै गए र बाघ भालुको डर थियो। पानी आउँदा पनि हामी रातभरि सुत्ने थिएनौँ। बिहान बेलुकी जुटाएर पनि खाने मान्छे रातभरि हामीलाई राम्ररी सुत्न पनि थिएन र आज हामीलाई सरकारले धेरै पहिलाभन्दा धेरै राम्रो काम बस्निवास गरिदिनु भएको छ। हामी यही सबैजना खुसी छौँ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत 11 लाख रुपैयाँमा जग्गा खरिद र जनता आवास कार्यक्रम अन्तर्गतको 43,68,000 रुपैयाँ खर्च गरेर 13 वटा घर निर्माण भएको हो। उनीहरूका लागि बस्ने बासको व्यवस्था सँगसँगै नगरपालिकाले आमदानी गर्नका लागि बाख्रा समेत वितरण गरेको छ। नगरभित्र गरिबीको रेखामुनि रहेका अन्य वर्गका नागरिकहरूका लागि पनि राहत कार्यक्रम ल्याउने सन्धिखर्क नगरपालिकाले जनाएको छ। 13 जना परिवारलाई हामीले ग्रामीण मुख्यमन्त्री आवास कार्यक्रम अन्तर्गत र मुख्यमन्त्री युवा रोजगारी अन्तर्गत घडेरी 11 लाखमा र 40 लाखमा हामीले चाहिँ मिलेर नगरपालिका र प्रदेश सरकार सहित मिलेर हामीले यो सम्पन्न गरेका छौँ। विभिन्न कारणले हावापानीको हिसाबले पनि अझ बस्नलाई एकदम उपयुक्त हामीले ठान्यौँ। त्यस कारण यो जग्गा चाहिँ लिएर अहिले 13वटा घरहरू बनाएर सम्पन्न छ र अब उहाँहरू यहाँ बस्न अब सुरु गर्नुहुन्छ र उहाँहरूको लागि पनि एउटा यो हामीहरूले बनायौँ। यो पनि एउटा राम्रो भयो र उहाँहरूलाई पनि बस्नको लागि व्यवस्थित रूपमा एउटा मान्छेलाई कमसेकम 2 कोठे घर टोयलेटसम्म भयो भने र त्यो हिसाबले चाहिँ यो योजना बनेर आयो। यसलाई चाहिँ हामी सम्पन्न गराएका छौँ। वादी परिवारलाई सामूहिक रूपमा लालपूर्जा समेत वितरण गरिएको छ। बालुवा चाल्ने, गिटी कुट्ने र दैनिक ज्यालादारीमा काम गरेर आफ्ना दैनिकी चलाउँदै आएका वादी समुदायको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयमा पनि प्रोत्साहन गर्दै अगाडि लैजानुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्घाखाँचीबाट सहकर्मी विष्णु खनालको रिपोर्ट।
दाङको राप्ती गाउँपालिकाका भूमिहीन सुकुम्बासीहरूले देउखुरीको राप्ती गाउँपालिका 1 भालुवाङ विरोध प्रदर्शन गरेका छन्। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेपछि उनीहरू आन्दोलित भएका हुन्। नेपाल भूमिहीन सुकुम्बासी संगठन राप्ती गाउँपालिका र मुक्त कमैया समाज दाङले लाल पूर्जा पाउनुपर्ने र खारेज गरेको आयोग पुनर्बहालीको माग गरेको छ। सुकुम्बासीले लाल पूर्जा वितरण गर्नुहुन्छ। आज त्यति बेला प्रधानमन्त्री हुने बेलामा मुक्त कमैया घोषणा गर्ने नेता अर्थात् प्रधानमन्त्री आज फेरि पनि प्रधानमन्त्री हुँदाखेरि आयोग खारेज गरेर नेपाली आम दाजु नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई भूमिहीन सुकुम्बासीबाट वञ्चित गर्ने काम प्रक्रिया अगाडि बढाउन छोडेर वञ्चित गर्ने काम गर्नुभएको छ। यो आम दाजुभाइहरूले बुझ्नुपर्छ भन्ने कुरोमा निवेदन गर्न चाहन्छु। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आज यो नेपालको सजग नागरिक हो भन्ने हामी सुनेका छौँ। हामी पुस्तैदेखि बसोबास गरेका आएका हामी भूमिहीन सुकुम्बासी पूर्जा कहिले पाउने भनेर पुरेर बसेका आज पूर्जा पाउने बेला चाहिँ फेरि पनि आयोग खारेज गरेको छ। त्यसले गर्दा हामी कसैको कर्तव्य होइन, कुनै पार्टीको आस्था बोकेका होइनौँ, तर हामी नेपाली जनता हौ, सम्पूर्ण पार्टीका जनता हौ। आज नेपाल कम्युनिस्ट पार्टीको सरकारले हाम्रो लागि लाल पूर्जा दिँदा खोजिराख्दाखेरि तपाईहरू यो पार्टीको त्यो पार्टीको भन्न मिल्छ। आफ्नो अधिकारको निम्ति पनि तपाईहरूले पार्टीभन्दा माथि उठेर लड्न सक्नुपर्छ। तर प्रदर्शनकारीहरूले आयोग पुनर्बहाली नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। संसदको विकास समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणमा देखिएका जग्गाको मुआब्जा सम्बन्धी विवाद छिट्टै समाधान गर्ने आश्वासन दिएको छ। विकास तथा प्रविधि समितिको उपसमितिले सोमबार आयोजना गरेको खोकना बुङ्गमती क्षेत्रको स्थलगत अनुगमन गरेपछि त्यहाँ देखिएको जग्गाको मुआब्जा सम्बन्धी विवाद छिट्टै समाधान गर्ने आश्वासन दिएको हो। हामीले आज यसको स्थलगत अनुगमन गरेका छौँ। स्थलगत अनुगमन गरिसके पछाडि हामीले स्थानीय सरकारवाला यहाँका जनप्रतिनिधिहरूसँग बसेर हामी समस्या के हो भन्ने विषयमा पनि थप सरसल्लाह हामी समस्याको पहिचान गर्छौँ र यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ अहिले चाहिँ नेपाल सरकारको चाहिँ सहसचिव स्तरीय चाहिँ राष्ट्रिय योजना आयोगको चाहिँ एउटा समिति पनि बनेको छ। योसँग सम्बन्धित 5 वटा आयोजनाका चाहिँ आयोजना प्रमुखहरू लगायतको चाहिँ एउटा समिति छ। त्यो समितिमा पनि छलफल भइरहेको छ। करिब 1 खर्ब 75 अर्ब लागत रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग 81 साल पुस मसान्तभित्र सम्पन्न गर्ने जिम्मेवारी नेपाली सेनाले पाएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको साझा कार्यक्रममा लोकप्रियतालाई पछ्याउने भोकमा छुट र राहतका चर्चा। सत्तालाई दोहनको साधन बनाउन नयाँ बोतलमा पुरानै सामग्री भरिएको विश्लेषण। सरकारले निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान स्वीकृत। तलबमान साउन 1 गतेदेखि लागू हुने मन्त्री परिषदको बैठकद्वारा केही सचिवहरूको सरुवा। महाधिवेशनबाट अध्यक्ष, महासचिव र केन्द्रीय सदस्य मात्र चुन्ने गरी एमाले विधान संशोधन गर्दै अध्यक्षलाई शक्तिशाली बनाउँदै बाँकी पदाधिकारी मनोनयन गर्ने प्रस्ताव। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। दुवै पक्षलाई छलफलका लागि भदौ 1 गते उपस्थित हुन निर्देशन। जसपाले 16 नेतालाई कार्यकारिणी समितिबाट हटायो। महन्त ठाकुरको अध्यक्ष पद गयो, कार्यकारिणी समितिबाट हटाइएकाहरूको सांसद पद भने कायमै।
सन् 2030 सम्ममा 1.5 सेन्टिग्रेड तापक्रम बढ्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। मौसमसँग जोडिएका विपदले गम्भीर आपतका घटनाहरू आउने उल्लेख। र 13औं साफ च्याम्पियनसिप फुटबल मालदिप्समा हुने अक्टोबर 1 देखि 13 सम्म हुने प्रतियोगितामा नेपाल, भारत, बांग्लादेश, मालदिप्स र श्रीलङ्काले खेल्ने पक्का। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।